पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथं। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव सीतापते तेङ्घ्रियुगं स्मरामि। ओम अस्मद्गुरुभ्यो नमः। सर्वान् साञ्जलिबन्धं नमामि। अद्य जरुगिलु प्रतिष्ठानकर्तृक विश्व संस्कृत दिवसः, षष्ठमो विश्व संस्कृत दिवसः अस्माभिः अत्र वाल्मीकि विद्यापीठे अष्टमो गतवर्षे अस्माभिः सप्तमः आचरितः। अद्यत्वे अष्टमो विश्व संस्कृत दिवसः अस्माभिः आरभ्यते। प्रायः अष्टभ्यवर्षेभ्यः प्राक् इयं श्रृङ्खला जरुगिलु प्रतिष्ठानेन आरब्धा आसीत्, परन्तु संस्कृतदिवसः अस्ति, संस्कृतमपि भाषा, अतः वयं प्रायः एतस्य उपक्रमान् संस्कृतेनैव इह आयोजयामः। मध्ये मध्ये कदाचित् युष्माकम् अत्र प्रतिभागिनां सुस्पष्ट प्रतिपत्तिर्न जायते इति बोधो भवेत् चेत् भाषान्तरमपि आश्रयेम। प्रायः 1982 मध्ये अथवा 1983 मध्ये भारतदेशे संस्कृतभारती नाम्ना एकं भाषिकम् आन्दोलनं प्राचलत्। तत्र तस्य मूलभूतः विषयः संस्कृतं शास्त्ररूपेण अस्ति वा लोकजीवनेपि अस्ति। शास्त्रेषु संस्कृतम् अस्ति इति प्रायशः विदन्ति, यतोहि अस्माकं सर्वविधानि अपि कार्याणि शास्त्रम् आधृत्य सञ्जायन्ते। अस्माकं संस्कृतिसम्बद्धाः विचाराः अपि संस्कृतम् एव आश्रयन्ते, परन्तु भाषारूपेण संस्कृतस्य प्रयोगः अस्माभिः विधेयो न वा इति विषये तत्र संस्कृतभारती नाम्ना सुमहत् आन्दोलनम्। अद्यत्वे प्रायः आविश्वं तस्य छटाः, तस्य प्रभावः अस्माभिः विलोकयितुं शक्यते। प्रायः चिरमेव स्यात्, परन्तु जरुगिलु प्रतिष्ठानेन स्वीय मौलिकसम्पदां संरक्षणक्रमे संस्कृतभाषायाः कृतेपि बहु सुमहत् कार्यं साधितं। पूर्वं कक्षाः अपि सञ्चाल्यन्ते स्म अस्माभिः। एतावद् वदामि भूमिकारूपेण। अहम् अद्य जरुगिलु प्रतिष्ठानेन विधीयमानस्य अष्टम विश्वसंस्कृतदिवसस्य कार्यक्रमस्य कृते कांस्कान् अत्र उपक्रमान् आयोजयामि। मैले प्राय संस्कृतमै कुरा गर्छु। काहीँ हजुरलाई साह्रै असकस परेको मैले त्यस्तो लाग्यो यहाँहरूको लालीमा हो भने थोरै थोरै नेपाली भाषाको थोरै थोरै प्रयोग हुनेछ। अस्तु, एतावत् प्रोच्य वन्दे श्रीगुरुपादुकां पशुपतिं गुह्येश्वरीं पीठगां ब्रह्मा विष्णुमहेश सव्यचरणां श्रीकालिकां चिन्मयीम् अज्ञानेन्धनदाहिनीं त्रिजगतां भक्तैकगम्याम्बराम् अष्टैश्वर्यनिदानदानदपदां भक्तैककल्पद्रुमाम् अष्टैश्वर्यनिदानदानदपदां भक्तैककल्पद्रुमाम्। नमः सर्वेभ्यः सुरभारती समभाषकेभ्यः। अत्र अष्टम विश्व संस्कृत दिवसस्य अवसरे जरुगिलु प्रतिष्ठानस्य मुख्यकर्तृत्वे तथा च दशाधिकानां संस्थानां सहकर्तृत्वे समायोजिते अस्मिन् कार्यक्रमे सभापत्यम् अलङ्कुर्वाणः सभापतिमहोदयाः, सम्मान्याः विद्वांसः, प्राध्यापकाः, विद्यावारिधयः, ऋषिराम पोखरेल महोदयाः, जरुगिलु महाअभियानस्य सङ्कल्पकर्तारः, प्राध्यापकाः, विद्यावारिधयः, निर्मलमणि अधिकारी महोदयाः, तथा च अत्र अस्मिन् सभागारे समुपस्थिताः विद्वांसः, विविध संस्थानां मुख्याः, प्रतिनिधयश्च तथा च अन्ये महानुभावाः। प्रतिवर्षं जरुगिलु प्रतिष्ठानस्य मुख्यकर्तृत्वे विश्वसंस्कृतदिवसस्य समायोजनं भवतीति सर्वे जानन्ति एव।
तथा च अस्मिन् वर्षेपि अद्य श्रावणी पूर्णिमायां ऋषितर्पणी पर्वणः शुभ अवसरे अष्टम विश्व संस्कृत दिवसस्य समायोजनं सञ्चाल्यमानं वर्तते। जरोकिलो प्रतिष्ठानेन 5,77,200तमविक्रमाब्दतः विश्वसंस्कृतदिवसस्य समायोजनम् आरब्धम्। इदानीं संस्कृतभाषायाः प्रचारप्रसारः, संस्कृतभाषायाः महत्त्वं वर्धमानं वर्तते। पाश्चात्यजगति अपि संस्कृतभाषायाः महत्त्वं वर्धमानं वर्तते। अतः संस्कृतभाषायाः महत्त्वं तस्य यद् महत्त्वं वर्तते तेन सर्वेपि जनाः उपक्रियन्ते इति विचिन्त्य जरोकिलो प्रतिष्ठानस्य विशिष्टीकृतसंस्थयाः अपि स्वदेशे विदेशे च विश्वसंस्कृतदिवसस्य समायोजनं सञ्चाल्यमानाः सन्ति। अतः अस्मिन् कार्यक्रमे अस्माकम् आमन्त्रणं स्वीकृत्य अत्र समुपस्थितेभ्यः सर्वेभ्यः विशेषतः वार्धक्यजनितं काठिन्यम् उपेक्ष्य अत्र स्व आशीर्वचोभिः अस्मान् उपकर्तुम् अत्र समुपस्थितेभ्यः प्राध्यापकेभ्यः ऋषिराम पोखरेल महोदयेभ्यः तथा च सर्वेभ्यः अहं जरोकिलो प्रतिष्ठानस्य आयोजकपक्षतः तथा च व्यक्तिगतपक्षतश्च सधन्यवादं स्वागतं व्याहरामि। स्वागतं सुस्वागतम्। सुमुखस्यैकदन्तस्य कपिलो गजकर्णकः लम्बोदरस्य विकटो विघ्ननाशो विनायकः धूम्रकेतुर्गणाध्यक्षो बालचन्द्रो गजाननः द्वादशैतानि नामानि य पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्नस्तस्य न जायते। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितगला या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाज्ञावः। गुरुरेव गुरुमेव भजे गुरुनैव सास्मि नमो गुरवे न गुरो परमं शिशुरास्मि मतिरास्ति गुरौ मम पाहि गुरो कम्भूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी
ध्यायामि संस्कृतं मृदा पूर्वे सेवं च कायेन वन्दे संस्कृतमातरम् वन्दे संस्कृतमातरम् ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् ॐ शान्ति शान्ति शान्तिः असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय ॐ शान्ति शान्ति शान्तिः धन्यवादः नवीन भाषेषु आधारित एव काश्चन समस्याः सन्ति तथापि तदाधारेणैव निर्माणं करोषि चेत् किं भवेत्? महोदय, वयं सर्वासु भाषासु प्रतिबद्धः आङ्ग्लभाषायां मण्डालिनभाषायां वरेण्यभाषायां च पठितवन्तः आवश्यकतानुसारेण सुप्रधानपदानि भाषायां पठितवन्ति परन्तु त्वया बहुनां भाषायां जननी भाषायां प्रयतितं तस्या भाषायां प्रयतितं या विचारसंरचनायाः बोधके स्थितिः परिकल्पिता अस्ति परन्तु सर्वं नवम् अपि आज यो संस्कृत दिवसको कार्यक्रम हामी मनाउँदैछौँ। म चाहिँ एउटा सानो कुरा भनिरहेको छु। त्यो मेरो के हो भने पढ्न त मैले यही विद्यापीठमा आचार्यसम्म संस्कृतमै पढेँ। मेरो कार्यक्षेत्र अन्तै पर्यो। अब संस्कृत बोल्छु भनेर हिम्मत गर्छु तर कता कता फुट्किन्छ कि भन्ने मलाई डर लाग्छ। त्यसो भएको हुनाले क्षमा गर्नु होला, म नेपालीमै बोल्छु। अब मेरा गुरु हुनुहुन्छ यहाँ ऋषिराम पोखरेल, उहाँले मलाई बेला बेलामा घचघच्याइरहनुहुन्छ। अब यति भन्दै म पहिला सम्बोधन गरौँ अनि म बोल्ने प्रयास गर्छु। यस सभाका सभापति महोदय, प्राध्यापक अथवा मेरा गुरु डाक्टर ऋषिराम पोखरेलज्यू, सदैव उत्प्रेरकको काम गर्ने शिक्षाविद डाक्टर विद्यानन्द कोइरालाज्यू, ज्वरो किलो जुन प्रतिष्ठानको अभियान लिएर समाजमा जानुपर्छ र यसको माध्यमबाट हामीले हाम्रै आफ्नै मौलिकतालाई समाजमा प्रचार गर्नुपर्छ भन्ने उद्देश्य लिएर जो सङ्कल्प गर्नुभयो, काठमाडौँ विश्वविद्यालय भाषा तथा आम संसार विभागका विभागाध्यक्ष र मेरा कतिपय कुरामा प्रेरक पनि उत्प्रेरक डाक्टर निर्मलमणि अधिकारीज्यू, मेरा अग्रजहरू आनन्द प्रसाद घिमिरे, त्यसपछि नवराज कट्टेल, सहपाठी माधव लामिछानेज्यू, अन्य अभ्यागत संस्कृत वाङ्मय अनुरागी भाषा तथा वाङ्मय अनुरागीहरू र अन्य सम्पूर्ण यहाँ बसिरहनुभएका मञ्चमा आसन तथा आफ्नो आसनमा बसिरहनुभएका संस्कृत भाषाप्रति अभिरुचि देखाउने व्यक्ति सबैलाई मेरो नमन छ। जानातु विविधा भाषा जानातु विविधा कला आत्मनं न सजानाति यो न जानाति संस्कृत। अब के हो त संस्कृत? अब म नेपालीमै बोल्ने है, गुरुले गाली गर्ने भने क्षमा पाऊँ है। अब संस्कृत के हो त? हामीले पहिले पढ्थ्यौँ, या भाषा परिमार्जिता सुसंस्कृता च विद्यते सा संस्कृत भाषा।
हामीले यो पढे पनि थियौँ। जो भाषा परिमार्जित छ, जो भाषा सुसंस्कृत छ, जुन भाषा जुन शब्द हामीले जे बोलिन्छ त्यही लेखिन्छ। यो संस्कृतको महत्त्व छ। अब संस्कृत के हो त? संस्कृतको औचित्य, संस्कृत भाषाको औचित्य के हो छ? यसको महत्त्व के छ र उपादेयता के छ? म धेरै नबोलौँ, त्यतातिर मात्रै जाउँ। संस्कृतम नाम दैवी बागन न्वाख्याता महर्षि। काव्य दर्शकका लेखकले भन्नुभयो संस्कृत त यो सामान्य भाषा होइन है, यो देवताहरूको भाषा हो, स्वर्गदेखि आएको। यो देवताले बोल्ने भाषा भएको हुनाले यसको यही भाषामा हाम्रो प्राच्य वाङ्मयका पहिलो ग्रन्थ ऋग्वेद निर्माण भएको छ। ऋग्वेद एउटा ज्ञान विज्ञानको खानी हो है। ऋग्वेदमा के छैन? विश्वको सर्वप्राचीन ग्रन्थ ऋग्वेदलाई मानिएको छ। यो कुरा अन्य अब वेदलाई हामी संहिता भन्छौँ। ब्राह्मण ग्रन्थहरू छन्, आरण्यक छन्, पछि उपनिषद ग्रन्थहरू रचिए, जम्मै संस्कृतको देन, संस्कृत भाषाको देन। त्यसो भएको हुनाले वेदव्यासले पनि भनिदिनु भयो अनादिनी धनानित्या बागुसृष्टा स्वयंभुवा आदौ वेदमयी दिव्या यत सर्वा प्रवृत्तय। यो त देववाणी हो है। यसमा धेरै कुरा लेखिएका छन्। यसको महत्त्व आज मात्रै छैन, पहिलादेखि थियो, अहिले पनि छ, भविष्यमा पनि हुनेछ। हरेक प्राच्य वाङ्मयहरूको ग्रन्थ यसमा लेखिएको छ। तर पछिल्ला समयमा गएर धेरै वर्षसम्म भारत देशमा अङ्ग्रेजले राज्य गर्यो। अङ्ग्रेजको प्रभावले गर्दा कतिपय विद्वानहरूले यो भाषा मृत भइसक्यो है। जो भाषा जनजिब्रोमा प्रयोग छैन, संस्कृत मृत भइसक्यो भन्ने, त्यही कुराको अनुसरण हाम्रा नेपालका विद्वानहरूले पनि गरे। तर त्यो केही मानिसहरूले पनि डलरको खेती गरे हो भन्छु। अब संस्कृत के हो त? यो भन्दा व्याक्रियन्ते व्युत्पाद्यन्ते शब्द अनेनेति शब्द ज्ञान जनकम व्याकरणम। निरुक्त, प्रतिसाक्ष्य, पाणिनीय व्याकरणहरू निर्माण भएका छन् र यो असाध्यै सुसंस्कृत र परिमार्जितको यो संस्कृत भाषा छ। अब यसको सम्वर्धनार्थ यसको लागि केही गरौँ भन्ने उद्देश्यले जरुकिलो प्रतिष्ठानले केही योजना गरेका छ। त्यो योजना अन्तर्गत काठमाडौँ विश्वविद्यालयले पनि संस्कृतलाई महत्त्व दिँदै अब विज्ञान र आधुनिक क्षेत्रमा असाध्यै नाम कमाएको अब स्कुल अफ आर्ट छ त्यहाँ, त्यो स्कुल अफ कला संकाय भन्छौँ हामी, त्यसले पनि केही जमर्को गरौँ है। हामी पनि अल्पकालको एउटा संस्कृतको कोर्स निर्माण गरेर विदेशी अथवा स्वदेशी विद्वानहरूलाई संस्कृतको प्रशिक्षण या पाठ पढाउँ भनेर काठमाडौँ विश्वविद्यालयले एउटा जमर्को एउटा सङ्कल्प गरेका छ। त्यसको लागि म संस्कृतमै घोषणा गर्छु। काठमाडौँ विश्वविद्यालयस्य कला संकायान्तर्गतेन भाषा तथा आम सञ्चार विभागेन किञ्चित् समयानन्तरं शीघ्रमेव अल्पकालिकं संस्कृत भाषा प्रशिक्षण कार्यं प्रारप्स्यते इति विश्व संस्कृत दिवसस्य अवसरे अद्य अहं घोषणां करोमि। यति भन्दै 8औं संस्कृत दिवसको लाई जुन आयोजक समारोहलाई म धन्यवाद दिँदै हाम्रा आदरणीय गुरु आज यहाँ आइदिनु भयो, अत्यन्तै खुसी लाग्यो। आफ्नो मन्तव्य म यहीँ टुङ्ग्याउँछु। धन्यवाद। भूसम्मा अत्यन्त अल्पेन कालेन भवान् करोतु इति प्रार्थये। धन्यवादाः कुलघोषक महोदयाः, सम्मान्याः सभापतयः, समादरणीयाः गुरवः, जरुकिलो प्रतिष्ठानस्य अभियन्ताः, सम्मान्याः गुरवः, सम्मान्याः सभासदाः,
समेषां सौकर्याय अहं नेपाली भाषायामेव वक्तुमिच्छामि तथा संक्षिप्तम् अपि तदा स्यादिति अहं मन्ये। पहिलो कुरा त उद्घोषकजीले त्यो आसन ग्रहण गराउने बेलामा मलाई साह्रै ठुलो कवि भनेर प्रशंसा गर्नुभयो। बडा पहिलोपटक यो प्रशंसा सुनेको साह्रै अप्ठ्यारो लाग्यो, असाध्यै अप्ठ्यारो लाग्यो। म त्यस्तो खालको कवि होइन, म जान्दिनँ भन्ने सामान्य पढेको मान्छे हुँ। अघि मालवी गाग्ने मित्रको कुरा उठाएको थियो, एउटा पत्य उच्चारण गर्छु है अनुमति लिएर। कालिदासले शिक्षकका कस्ता गुण हुन्छन् भन्ने बारेमा यो विदूषक र एकजना महिला हुनुहुन्छ त्यहाँ पात्र, बिर्सिएन नाम बिर्सेँ मैले, उहाँहरूको संवादको बिचमा कुरा गर्नुभएको छ। शिक्षक चाहिँ सबभन्दा माथि कसलाई राख्ने भन्ने बारेमा कुरा छ। श्लिष्टा क्रिया कस्यचित् आत्मसंस्था सङ्क्रान्तिरन्यस्य विशेषयुक्ता यस्यो भयं साधु सशिक्षकाणां धुरी प्रतिष्ठापयितव्येव। जसको चाहिँ बोधको आत्मबोधको विषय छ, आफ्नो विषय राम्रोसँग बोध गरेको छ, तर कक्षामा बुझाउनु पर्यो अरूका लागि भने लगलग खुट्टा कमाउँछ। त्यस्तो खालको पनि शिक्षक त्यति उपयुक्त मानिरहन्। अर्का छन् एकजना विषय राम्रोसँग नजाने पनि टपटुइया पनि हुन्छ, मूर्खमध्ये प्रतिष्ठित भने जस्तो उटपटाङ कुरा गरेर भए पनि विषय बुझाए जस्तो गर्छन्, विषयको गहिराइमा छिर्दैनन्। त्यस्ता खालका शिक्षक पनि भएन। त्यसैले जसको यी दुईटै गुण छन् भनेको राम्रोसँग बुझाउन सक्ने पनि, धेरै दृष्टान्तहरू दिएर राम्रोसँग बुझाउन सक्ने र विषयको गहिराइमा गएर सूक्ष्मभन्दा सूक्ष्मतर विषयलाई प्रस्तुत गर्ने र विद्यार्थीको ज्ञानको क्षेत्रलाई विस्तृत गर्न सक्ने खालको जो शिक्षक हुन्छ उसलाई धुरी प्रतिष्ठापयितव्य, सबभन्दा माथि राख्नुपर्छ भनिएको छ। यो संस्कृत दिवसको सन्दर्भमा यति निवेदन गरेँ। म समादरणीय गुरु प्राध्यापक ऋषिराम पोखरेल विद्यावारिधि हुनुहुन्छ, उहाँको संक्षिप्त परिचय दिने सन्दर्भमा उपस्थित भएको छु। यहाँ 5-7 पेजको एउटा व्यक्तिवृत्त उहाँको प्राप्त भएको छ मलाई। ऋषिराम पोखरेल गुरु मेरो विद्यावारिधि अनुसन्धानको सन्दर्भमा विशेषज्ञको भूमिका निर्वाह गर्ने समादरणीय विद्वान हुनुहुन्छ। यस कारणले पनि म उहाँका प्रति कृतज्ञ छु, अधमर्ण छु जहिलेसुकै। त्यस कारणले पनि मैले उहाँको यो सम्मान गर्ने प्रस्ताव आउने बित्तिकै सम्मान पत्र म आफू रचना गर्नुला जे जस्तो भए पनि भनेर स्वीकार गरेको हुँ। त उहाँको सामान्य परिचयको कुरा गर्दाखेरि पण्डित दोहनाथ पोखरेल उहाँका पिताजी हुनुहुन्छ, अनि रमादेवी पोखरेल माताजी हुनुहुन्छ। गृहस्थ सन्दर्भमा घरबाटै सामान्य शिक्षा आर्जन गरिसकेपछि उहाँले प्राथमिक शिक्षा मृगस्थली ब्रह्मचर्य आश्रममा सुरु गर्नुभएको छ। माध्यमिक शिक्षा संस्कृत माध्यमिक विद्यालय रानीपोखरीबाट र उच्च शिक्षा नेपाल राजकीय संस्कृत महाविद्यालय, अहिले हामी जहाँ छौँ यही वाल्मीकि संस्कृत महाविद्यालय जति बेला पुतली सडकमा थियो। उहाँले वेदमा आचार्य गर्नुभएको छ, वेदमा विद्यावारिधि गर्नुभएको छ। राजतन्त्रात्मक जुन एउटा राज्य पद्धति छ त्यो राज्य पद्धतिको सन्दर्भमा उहाँले अनुसन्धान गर्नुभएको छ। वैदिक शासन पद्धतिका विषयमा उहाँ विशेष दक्षता राख्नुहुन्छ। अब हेर्दाखेरि वेदमा आचार्य गर्ने पहिलो विद्वान, वेदमा विद्यावारिधि गर्ने पहिलो विद्वान, सँगसँगै विभिन्न किसिमका स्थानहरू कार्यक्रमहरूको सन्दर्भमा नेपालका विभिन्न जिल्लाहरूमा भ्रमण गर्ने वैदिक विद्वानको सन्दर्भमा उहाँ अग्रणी हुनुहुन्छ र सँगसँगै विभिन्न 45वटा संस्थाहरूमा संलग्न हुनुहुन्छ अहिले पनि। आज हामी हेरौँ 1979 सालमा जन्मनुभएका, अहिले 83 वर्षको उमेरमा हाम्रा अगाडि उपस्थित रहिरहनुभएका
विद्वानको सक्रियता आज संस्कृत र संस्कृतिको संरक्षणका लागि अझ भनौँ वैदिक यज्ञहरूको सम्पादनका माध्यमबाट राष्ट्रको कल्याण, विश्वको कल्याण र सम्पूर्ण प्राणी मात्रको कल्याणका लागि अनवरत खटिरहनु हुने, अद्यावधि खटिरहनु हुने गुरुको यो अध्यवसाय, यो उत्साह, यो सक्रियता अत्यन्त सम्मान्य लाग्छ। यसकारणले जरोकिलो प्रतिष्ठानले एउटा अत्यन्त उच्च सम्मान्य व्यक्तित्वलाई चयन गरेको छ भन्ने कुरा म यहाँ निवेदन गर्दछु। उद्घोषकजी नजिक आउनुभयो, त्यसकारणले यहाँ धेरै बोलिरहनु आवश्यक जस्तो मलाई लाग्दैन। 42-45 संस्थाहरूमा उहाँको संलग्नता छ। सामाजिक सेवाको क्षेत्रमा, वैदिक महायज्ञहरूको सम्पादनको क्षेत्रमा र प्रथमको कुरा गर्दै थिएँ मैले, नेपाल संस्कृत विश्वविद्यालयको प्राध्यापक सङ्घ, तत्कालीन महेन्द्र संस्कृत विश्वविद्यालयमा प्राध्यापक सङ्घ केन्द्रीय रूपमा गठन हुँदाखेरि उहाँ चाहिँ पहिलो सभापति हुनुहुन्थ्यो। यसरी धेरै ठाउँमा प्रथम भन्दै आउनुभएका गुरुले थुप्रै पुस्तकहरू सम्पादन गर्नुभएको छ, थुप्रै रचनाहरू गर्नुभएको छ। अहिले पनि उहाँलाई म श्रुतधर भन्न चाहन्छु। सुनेको कुरा धारण गर्न सक्ने श्लोकान्ताक्षरी प्रतियोगिता गर्ने हो भने हामी यहाँ भएका साहित्यका सामान्य भारेभुरे पण्डितहरूलाई उहाँले तत्कालै पछाडिदिनुहुन्छ। यस्तो खालको चाहिँ स्मरण शक्ति उहाँको अत्यन्त तीव्र छ। यी संक्षिप्त कुराहरू गर्छु म। सम्मानकै मात्रै कुरा गर्यो भने अघि यसो यहाँ हेरेर गणना गरेको 28वटा त उहाँले सम्मान प्राप्त गरिसक्नु भएको छ। यो अरू बिचमा नपरेको भए 29औं सम्मान होला भन्ने म ठान्दछु। र 68 अब यति भइसकेपछि मैले धेरै लामो लम्ब्याउन चाहिनँ। अघि मैले त्यो सम्मान पत्र रचना गर्ने कुरा उठाएको थिएँ। सामान्यतया बहुवचनको प्रयोग गर्नुपर्छ विद्वानहरूको सम्मानको लागि। जति बेला पनि हामी उद्घोषण गर्छौँ, जति पनि सम्बोधन गर्छौँ, उहाँहरूलाई बहुवचनको सम्मान गर्ने गरिन्छ। राजाहरूले पनि हामीबाट, हाम्रा बडा महारानीबाट यस्तो गरिबक्सिएको थियो भनेर भन्ने गरिन्छ। त्यो सम्मानको लागि हो। उच्च सम्मानमा जहिले पनि बहुवचनको प्रयोग हुन्छ। तर मैले कवितामा बहुवचनको संयोजन गर्न सकिनँ। यसको लागि म गुरुसँगै क्षमा याचना गर्दछु। अगाडिका प्रशस्ति वाक्यहरूमा बहुवचनको प्रयोग भए पनि कवितामा एक वचनको मात्रै प्रयोग भएको छ। यसको लागि म क्षमा प्रार्थी छु। मैले यति संक्षेपमा निवेदन गरेँ र यो उद्घोषकज्यूको सुविधाका लागि मैले यहीँ नै संक्षेप गरेँ। गुरुलाई हार्दिक बधाई ज्ञापन गर्दछु र सम्पूर्ण रूपमा सुस्वास्थ्य, दीर्घायुष्य र सम्पूर्ण सक्रिय जीवनको लागि सम्पूर्ण शुभकामना अर्पण गर्दछु र म यहाँबाट बिदा लिन्छु। धन्यवाद। बहु सम्यक। नेपाली भाषा एव अद्य अस्माभिः यः सम्मान्यते। सम्मान्य मानस्य विदुषः परिचयः तेन कृतं यावदपि अवदानं समाजाय यद्यदपि विहितं तत् उपादाय बहु सम्यक समासविधिना आगतं। र मैले एउटा नेपालीमा केही व्यक्तिहरू यहाँ अघि एकचोटि हामी गरकै भर्यौँ, यहाँ सिट नपुगे जस्तो केही बाहिर बसिसकेको छ। विशेष कार्यदायित्व हुने बाहेकहरू आउनु होला। यहाँ पछाडिपट्टि केही सिटहरू खाली छन्। इतः परम् अहं कार्यक्रमस्य अग्रिमम् उपक्रमम् आयोजयितुम् इच्छामि। विश्वस्य मंगल विकास सुशांति हेतो सत्राणि कोटि हवन प्रचुराणि राष्ट्रे संयोजनैकसहितस्ततोन्नतिं च कृत्वा ततो समलभद ऋषिरामसूरिः रामोऽस्ति नाम्नि हृदये च प्रभु प्रवीर आर्षप्रभाव महिमा चरणे तथोच्चैः संलग्नता नवरतञ्च सनातनादो संघेषु सेवनपरेषु विलोक्यतेस्य आलेख लेखन निदेशन कर्मशिल्पी
गोष्ठ्यादिषु प्रखरपण्डिताप्तैः सह नाट्येषु गीतकविताभिनयेऽपि विज्ञो नैपालहिन्दीसुरगेषु दक्षास्ते प्रज्ञावतां परिसदि द्युतिमान् सुधीर श्लोकान्तवर्णप्रतियोगि सुयोक्तुरिस्थः सम्पादने विविधपुस्तकपत्रिकाणां यो वर्तते कुशलैः कथं न पूज्यः यो वर्तते कुशलैः कथं न पूज्यः यस्यान्तर्वेदविद्या विलसति बदने मङ्गलादेववाणी ज्ञानज्योत्स्नाभिलासै परिसदि सुधियां भ्राजते शशिव स्वल्पैर्भिर्वचोभिर्नहि सुगणयितुं शक्यते यस्य कृत्यं भावे सम्मान्यते सुबुधजनसकले कोविद सौम्यमूर्तिः भावे सम्मान्यते सुबुधजनसकले कोविद सौम्यमूर्तिः विपश्यद् वेदविद्याया सेवायां सक्रिय सदा सुखसमृद्धिमच्छुभ्रं जीवनं स्वस्थमाप्नुयात् विपश्चिद् वेदविद्याया सेवायां सक्रिय सदा सुखसमृद्धिमच्छुभ्रं जीवनं स्वस्थमाप्नुयात्। प्राध्यापक डॉक्टर नीलमणि अधिकारी, अध्यक्ष जरो किलो प्रतिष्ठान नेपाल। प्राध्यापक डॉक्टर माधव प्रसाद पांडेय, संयोजक विश्व संस्कृत दिवस कार्य परिषद, अष्टम विश्व संस्कृत दिवस। कल्पना हिमेरे, अध्यक्ष नवत आर्ष प्रज्ञा, दिनांकः 270 विक्रमाब्दस्य श्रावणमासस्य 24तमो दिवसः शनिवासरः ऋषितर्पणे अस्तु। बहु सम्यक्। इतः परं प्रदानविषये सामान्य विदुषे एवं तिलक प्रदानाय कल्पना घिमिरे या हिमवत आर्ष प्रज्ञाया अस्ति सा परिस्थिति एवं च तस्मै कौशला प्रदानम्। अस्य कार्यक्रमस्य संयोजकवर्यः प्राध्यापकः डॉक्टर माधव प्रसाद पाण्डेय, यस्य आध्यक्ष्ये कार्यक्रमः सञ्जायमानो वर्तते, सः कुर्यात्। माल्यप्रदानाय जयतु संस्कृतमिति संस्थानस्य महासचिववर्यं डॉक्टर नवराज कटेल महाभागं विद्वांसं माल्येन अलङ्कर्तुम् अहं प्रार्थये, भवन्तं प्रार्थये। एवं च सम्मानपत्रं प्रदातुम् अहं सङ्कल्पकर्तारं जरुगिरिप्रतिष्ठानस्य प्राध्यापकः डॉक्टर निर्मलमणि अधिकारी महाभागं वदामि। कौशला प्रदानार्थम् अस्माकं कार्यक्रमस्य अध्यक्ष एव करिष्यति। सर्वेपि भवन्तः करतालिकां यच्छन्तु, विद्युतः सम्मानं सम्यक् भवेत् इति। अलि गडगडाएर अलिकति प्रायः कार्यक्रमः सम्मानस्य कार्यक्रमः सम्भूतो वर्तते। भवन्तः सर्वेपि यथायथम् आसनं स्वीकुर्वन्तु।
कार्यक्रमको हामी लगभग अन्तिम चरणमा छौँ। धेरै उपक्रमहरू हामीसँग अब छैन। एको हरि ओम गणानान्त्वा गणपतिषु हवा मोहे प्रियानान्त्वा प्रियपतिषु हवा मोहे निरीनान्त्वा निधिपतिषु हवा मोहे वसु मम आहम जामि गर्भरमा समजासि गर्भरं गायत्री ष्टुपङ्क्यासः बृहत्सुनेना तत्कुसुभिः संयन्तुवा द्विपदाद्यास्तुपदा द्विपदाद्यास्तपदाः द्विछन्दाद्यास्तछन्दाः श्रुतिभिः संयन्तुवा स्वस्थन्दस आवितः षष्ठमारेखयः सप्तदेयाः पूर्वे कम्पन्तामनुविचरीर अन्वाले वीरेरस्यो नरसिंह। मैले भन्नुपर्ने केही पनि छैन। मलाई चाहिँ यो आकाशले ल्याएर फसाइदियो, किनभने मैले यत्रो विद्वानहरूको अगाडि म नजान्ने संस्कृत 50 नम्बर पढाए मान्छेले के हिम्मत गर्ने हो, त्यसले म धेरै जान्ने। तर मलाई रमाइलो लाग्ने विषयवस्तु चाहिँ के हो भने संस्कृतमा सबै ज्ञान छ भन्यो हामीले, हामी के चिर्न सक्दा रहन्छौँ भनेर भन्ठान्छौँ। जस्तो संस्कृतमा घोकन्ते विद्या छ भनेर भने घोक्नु भनेको अक्षरले क्षरलाई क्रियाशील बनाउनु हो। न्युरोमेडिकल साइन्टिस्टले भन्यो भने उनीहरूले चाहिँ त्यो अक्षरसँग कसरी सम्बन्ध छ भनेर अध्ययन गर्दा रहेछन्। हामी त्यो भन्न सक्दा रहेछ। मलाई लाग्छ चिर्ने ठाउँ यस्ता ठाउँहरू खोजौँ भन्ने मेरो पहिलो अनुरोध हो। दोस्रो अनुरोध के हो भनेर भनेदेखि हाम्रो केटाकेटीहरूले ज्ञान छ भन्यो भने त्यसलाई त्यो ज्ञान के हो त भनेपछि ज्ञानको बारेमा खोज्ने किसिमको संस्कृति हामीले बनाउनु पर्ने हो। संस्कृतमा सिद्धान्त छ भन्यो भनेदेखि डाक्टर निर्मलमणि अधिकारीले अलिकति हिम्मत गर्नुभयो, सिद्धान्त यो संस्कृतबाटै जोडेर लानु हो, ठुलो काम गर्नुभएको। तर त्यस्तै सिद्धान्तहरू के हुन्छ संस्कृतमा भन्यो भने हामी भन्नै नसक्छौँ। अनि दर्शन मन छ हामीसँग थुप्रै भन्छ गफ लायौँ। त्यो दर्शन भने के त साँच्चै पश्चिमा दर्शन र हाम्रो दर्शनमा कहाँनिर मिल्छ र मिल्दैन, यस्तो किसिमको कुराहरू पनि हामीले खोज्न जानेनौँ। संस्कृत चाहिँ मृत भाषा होइन भनेर लडाइँ खेलिरहौँ। तर एउटा मान्छेले सोधेको प्रश्न मलाई असाध्यै पिरो छ। त्यो के हो भने मैले जिन्दगी नेवार हो, मैले जिन्दगीभरि संस्कृत जानिनँ। तर मेरा बाबु मरिसकेपछि मैले संस्कृतमा पाठ गर्नु पर्यो। बाबुले संस्कृत कसरी बुझ्यो होला भन्नुभयो। अब यो कसरी बताउने त्यसलाई, किनभने संस्कृतको जो तागत हो नि त्यो ब्रह्माण्डसँग जोडिएको, त्यो कुरा हामी कसरी भन्ने होला। त्यस्तै हजुरहरूले चाहिँ बत्ती बाल्नुभयो, बत्ती बाल्दा प्रार्थना पनि गर्नुभयो। पुर्खाले बत्ती बाल्नुपर्छ भने उनीहरूले बाल्या हो कि बत्तीभित्र चाहिँ त्यो ब्रह्माण्डीय ऊर्जा नै प्रथम हो, त्यही ऊर्जाले संसार चल्छ भनेर भन्ने किसिमको चिन्तन गर्ने मान्छे अल्बर्ट आइन्स्टाइनले भनेको जुन ऊर्जा हो त्यो ऊर्जा चाहिँ सघन हुने बित्तिकै पदार्थको रूपमा देखिन्छ, पातलो हुने बित्तिकै ऊर्जाको रूपमा हुन्छ भनेको कुरासँग त हाम्रा पुर्खा पहिल्यै जानकार रहेछन्। कसले भनिदिने हो यस्तो? यसरी अलिकति गहिराइमा खोजौँ। र अन्तमा मलाई यो अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु र त्यसपछि गएर पुरस्कृत सम्मानित हुनुभएपछि आभार व्यक्त गर्छु। र 50 नम्बर पढेर पनि जानी नजानिकन
संस्कृतको ऋग्वेदको अनुष्टुप छन्दमा भर्खरै मात्रै किताब निकालेको छु। यो 1500 पेजभन्दा बढ्ताको छ। मिठाइ गरेको छु, क्षमा चाहन्छु। तर काम होला, मलाई विश्वास के छ भने हजुरहरूले त्यसलाई आलोचना गरिदिनु होला, समालोचना गरिदिनु होला र हिम्मत के गरिदिनु होला भने संस्कृत नपढेको विचार 50 नम्बर पढ्नेको त लेख्दो रहेछ भने हामी त यसमा आचार्य, हामी त यसमा फलाना किन नलेख्ने भन्ने हिम्मत गर्नु होला, ताकि हाम्रो धन्यवाद। वस्तुतः संस्कृतं नाम्ना एव संस्कृतम् इति नाम्ना एव विद्यायते संस्कारयुक्तम्, अर्थात् तस्य संस्कारः आवश्यकः नास्ति, स्वयं संस्कृतः वर्तते। यस्य संस्कारः नापेक्षते कुतोपि, स्वयं संस्कृतः वर्तते, स एव संस्कृतः इति उच्यते। अथवा यथा दीपः प्रज्वल्यते, किमर्थं सर्वत्र दीपः प्रज्वलितो भवतु, सर्वे प्रोज्वलिताः स्युः, सर्वे पदार्थाः प्रकाशिताः स्युः, सर्वेपि जनाः सोज्ज्वल मुखारविन्दाः भवन्तु। एकं च अस्माभिः इदानीमेव एकं पद्यम् आरचितम्, अक्षरं नाशयेत् नित्यं क्षरं नष्टमेव, अक्षरं न नश्यति इति गीतायामेव उक्तम्। क्षरः सर्वाणि भूतानि अक्षरं ब्रह्म परमम्। एतावता संसारे यत् लिख्यते, यत् पठ्यते तत् क्षरितं न स्यात्, नष्टं न स्यात् इति संस्कृतस्य अमरता वर्तते। अद्य अथवा इतः पूर्वं लक्षकोट्यादि वत्सरादपि पूर्वं यत् लिखितं यत् पठितं तदद्यापि तथैव वर्तते। यथा इषेत्वा इति मन्त्रस्य पाठः इतः पूर्वं यस्मिन् अर्थे जातं तस्मिन् अर्थे अद्यापि पठ्यते। शब्दाः परिवर्तिताः न भवन्ति, अर्थाः परिवर्तिताः न भवन्ति। अर्थाः शब्दानाम् आशयं प्रकाशयन्ति। एवमेव संस्कृतं संसारे यथा दीपं सर्वेषां पुरः प्रज्वलितं भवति, तथैव यः अक्षरज्ञः भवति, अक्षरं जानाति, अमरभाषां जानाति, अमरविद्यां जानाति, अमरभारतीं जानाति, स अमर एव भवति, अक्षरितः भवति। सर्वे तं परिचिन्वन्ति, जानन्ति, अवगच्छन्ति। यः अमृतं भक्षति स अमृतो भवति। अमरभाषा वर्तते। भाषा परिवर्तिता भवति इति आधुनिकः विद्वांसः भाषाविज्ञः आहुः, परन्तु विचार्यताम् या भाषा इतः पूर्वं कोटिवर्षात् पूर्वमपि यथा तस्य सम्भाषणं भवति तथैव अधुनापि भवति। सा भाषा मृता कथं भवेत्? किं कैश्चित् स्वार्थान्धैः न पठ्यते, मृता जाता इति कथ्यते, तावता एव मृता भाषा भवति? न। इतः पूर्वम् एक विद्वान् प्रोफेसर् विल्सन नाम पाश्चात्य विद्वान् आसीत्, तस्य उक्तिः श्रूयते, अस्माभिः स्मर्यते च। यावत् भारसमाप्तं स्यात्, यावत् गङ्गा कुरुक्षेत्रे यावत् तपति भास्करः, तावत् जीवति संस्कृतं, तस्य उच्चारणम् अस्ति। अथ सत्येन उक्तं, न जाने वर्तते किं तद् माधुर्यम् अत्र संस्कृते। न जाने किं वर्तते किं तद् माधुर्यम् अत्र संस्कृते, येन सर्वे समाकृष्टाः सदा वैदेशिकाः वयम्। न धनं तैर्लब्धं न च जनतायाः समर्थनं लब्धं, परन्तु आध्यात्मिकी आत्मनः अभिव्यक्तिः प्रदत्ता। वयम् आकृष्टाः वैदेशिकाः, किं तत् वर्तते संस्कृते वयं न जानीमः। यदा यदा तत्र प्रवेशः भवति
यद्यत् अधीयते तत्तल्लोके नवीनं प्रतिभाति अस्माभिः तज्ज्ञानं न कुत्रापि अर्जितम् एतावता अमरभाषायाः सन्निधानेन तस्याः अध्ययनेन अस्माकमपि अमरता सन्निहिता इव प्रतिभाति। या भाषा विश्वस्मिन् परिवर्तिता न भवति देवापि तां भाषां वदन्ति अमरभाषा इति उच्यते न मरति इति अमरभाषात्वं वर्तते तस्य। अतः अमरभाषायाः अध्ययनेन अध्यापनेन संरक्षणेन च अस्माकमपि अमरता सम्भाव्यते। मनसा वचसा कर्मणा तद्विधेयं भवति केवलं विज्ञापनेन न भवति। अधुना तु विज्ञापनस्य एव वर्तते प्रायः विज्ञापनं कुर्वन्ति एतत् कृतम् इति विज्ञापनेन भवति क्रिया भवति क्रिया केवलम् उक्तवान् एतदुच्यते अस्माभिः कृतं किमपि नास्ति योजना कृता संस्कृतस्य उन्नतिर्भवतु संस्कृतं पठन्तु आश्रमे अधीत्य आश्रमान् संस्थाप्य आश्रमेषु छात्रा अध्यापिता वर्तन्ते। अधुना वयं ब्रह्मचर्याश्रमे अधीतवन्तः अधुना द्वित्रा ब्रह्मचर्याश्रमाः अत्र स्थापिताः सन्ति तत्र ते पठन्ति शतशः छात्राः तेन ते लब्धज्ञानाः लब्धप्रतिष्ठानाः बहु सम्मानिताः सन्ति। कान्तिभैरव गुरुकुल विद्यालयस्य छात्राः अधुना राष्ट्रमण्डले ख्यातनामाः सन्ति। सर्वत्र मधुरस्वरेण पठन्ति पाठयन्ति कर्मकाण्डं च कारयन्ति वैयक्तिकलाभः च तेषां जायते इति वयं धन्याः। तादृशाः छात्राः सन्ति जाताः अस्माकं विद्यालये। द्वादशकक्षां यावत् सर्वकारस्य शिक्षा मन्त्रालयेन निर्धारिताः पुस्तकानाम् अध्ययनं तत्र भवति तेषामेव अध्यापनं भवति। ते तादृशाः सात्विकाः छात्राः सन्ति। कर्मकाण्ड विषये अपि तेषाम् अधिकार सफलता जाता वर्तते। एतेन प्रयासः अस्माकं कृतः वर्तते न मया कृतम् इति मन्यते। एतत् अस्माभिः कृतं युष्माभिः कृतम् अस्माकं छात्रैः कृतं गुरुभिः कृतं मित्रैः कृतं सर्वे मिलित्वा कृतं वर्तते। नैकया अङ्गुल्याख्यो भवति केवलं निदर्शनमेव भवति परन्तु अङ्गुली चत्वारि अङ्गुल्याः स्वयं प्रति दर्शयति एका तत्र दर्श्यते। यथा अत्र दृश्यताम् एका अङ्गुली कस्मैचित् निरूपयति कमचित् निरूपयति अन्या तु आत्मानमेव निरूपयति। एतावता किं क्रियते संसारे यत् क्रियते तस्य अनुकर्तारः अन्ये भवेयुः अन्यथा किमपि न भवति। अतः क्रिया केवल उत्तरं क्रिया एव कार्यं क्रियते। अस्माभिः दक्षिणा न क्रियता प्राप्ताया दक्षिणाया द्रव्येण सेतुर्निर्मापिता धर्मशाला निर्मापिता राजमार्गः निर्मापितः तेन तेषाम् उपकारो जातः। रूप्यकर लक्ष 2 लक्ष रूप्यकेन अस्माकं गृहस्य कोष्ठद्वयं प्रकोष्ठद्वयं वा निर्मितं स्यात् अन्यत् न भवति समाजस्य त चिरस्थायी लाभो जातः। एतावता अस्माभिः अद्य यावत् अर्जने वर्जने एव प्रयासो गृहीतः। एतावता द्रव्येण एतत् कार्यं सम्पाद्यते समाजस्य कल्याणं भवति सर्वेषाम् उन्नतिर्भवति सर्वेषां लाभो भवति इति एव अस्माकं विचारः वर्तते। तेन न भोजने न वस्त्रे अस्माकं चिन्ता वर्तते। का चिन्ता मम जीवने यदि हरिरे विश्वं भरो गीयते। एकः भक्तः संस्कृतस्य प्रसङ्गे आयाति अल्पं वक्तव्यं भवति परन्तु अभ्यासः तात्विक नास्ति अल्पभाषणाभ्यासो नास्ति प्रसङ्गवशात् आयात्येव। एकः भक्तः कथयति अहं तु विश्वं भरं गायामि
किन कहाँ चिन्ता मम जीवने यदि हरि विश्वम हरो गीयते तत्सर्वा गुरुरपि शिष्यस्य वचनं श्रुत्य विश्वस्तेन परिपालनीयमिति शिष्येन गुरु वचन परिपालनाय दृढ निश्चय तेन चिन्ता न भोजनात् साधय चिन्ता परित्यक्ता तथा अत परम विश्वम हरम थ्रेटनिङ इति गच्छन्ति थ्रेटनिङ नेपाली भाषायां आङ्ग्लभाषायां थ्रेटनिङ इति संस्कृत नेपाली भाषा तस्य वर्तते तथा उच्यते विश्वभर भरत्वमा विश्वभर च्यालेन्जिङ भाषा ल विश्वभर तपाईँको नाम विश्वभरमा विश्वले पालिँदैन म विश्वमा सही छैन यदि छ भने भरत्वमा ल खाना लाउनु बस्नु तपाईँले जानुपर्छ विश्वभर भरत्वमा होइन त्यो ग्यारेन्टी भनिदिनुहोस् अनि विश्वमा बहिलाई यो विश्वबाट बाहिर हटाइदिनु टिक आउट गर्नु विश्वबाट निकालिदिँदा त मुक्त हुन्छ भन्छ फेरि जन्मिनु पर्दैन मर्नु पर्दैन विश्वभर भरत्वमा विश्वस्मात्मा बहिर्कुरो यो विश्वबाट निकालिदिनुहोस् अदरवाइज के भन्नुपर्छ होइन यो देख्नु यदि चेत उभया भाव संसारबाट तल आउट पनि गर्दिनँ तँलाई पाल्दिनँ पनि भन्नुहुन्छ भने त्यो त विश्वभराभित्र आइदर तपाईँको नामै छोड्न सक्छ तपाईँले विश्वभर पनि नाम राख्नु पाउनुहुन्न के अर्थमा लगाउने भरण पनि भएन निकाल्नु पनि सक्नुहुन्न छोड्नुहोस् न भगवान्लाई च्यालेन्ज दिएछ भक्तले मतलब के भने भगवान्को भक्ति गर्दाखेरि यति विश्वास गरेर भक्त हुन्छ यति विश्वास गरिन्छ कि त्यो कमसेकम शब्दको अर्थ भगवान्ले पालना गर्नुहुन्छ अर्थ बुझ्नुहुन्न भगवान् बुझ्नुहुन्छ हामीले बुझाइरहनु पर्दैन त्यस कारणले त्यो अर्थको पनि ध्यान गर्नुहोस् त्यो आशयको पनि ध्यान गर्नुहोस् र त्यो शब्द फलित हुन्छ त्यो अर्थ फलित हुन्छ त्यो भावना फलित हुन्छ खालि लयमा गर्ने कुरा मनसा वचसा करुणा मन वचन कर्मद्वारा नै त्यसमा समर्पित भयो भने अवश्य पनि हाम्रो ध्यानको विषय सफल हुन्छ भन्ने कुरा विश्वभरको यो चर्चाबाट आउँछ आस्तां तच्छरणागतं यदि पुनर्मामेव सम्पीडयन् यदि गोविन्द जनार्दन हो भनेपछि चाहिँ तेनादेखि लज्जसे होइन शरणागतलाई दुःख दिनुहुन्छ मलाई पाल्नुपर्छ भनेर भने मलाई पीडा दिनुहुन्छ यदि गोविन्द तपाईँलाई गोविन्द जनार्दन भन्छ जनालाई दुःख दिने भने जनार्दन भनेर होइन त्यस कारण तेनापि नो लज्जसे लाज लाग्दैन भनेर भगवान्लाई भक्तले भनेको छु प्रार्थना गर्दा मतलब हामीले पनि विद्यालय पढेर मलाई यति मान सम्मान पाइएन धन पाइएन भन्ने कुरा गर्ने होइन अमरता पाउनेपछि प्रयत्न गरिएको थियो पछि मिल्छ के मिल्छ त्यो मिलेन भने भगवान्को कुरा पनि त्रुटि होला एउटै श्रुति भनेर वेदो पिलो धर्ममूलम सर्वम वेदात प्रसिद्धि भनिन्छ वेदै सबै धर्मको मूल हो सबै वेदबाटै सिद्ध हुन्छ सर्वम वेदै प्रसिद्ध वेदैमा छ ज्ञान विज्ञान सारा कुरा छ अब समय के लाउन अहिले भ्याउँदैन त्यसो भनेर तपाईँलाई बुझिँदै नै लाग्छ त्यो कुरा अहिले नलाउँदा तर एउटा के छ भने वेद चाहिँ नि सबैभन्दा विश्वमा प्रतिष्ठित किन भएर पऱ्यो भने जसलाई पनि लक्ष्य गरेर भनेको छ सबैलाई लक्ष्य गरेर सङ्गठन मिलेर जाउँ सम्पन्न एक अर्काको पर्खा पुग्छ सम्भव मनांसी जान दाम एउटाले अर्काको मन राम्रोसँग पुग्छ यथा भाग देवा पूर्वे पहिले यथा देवा पूर्व यथा भागम सञ्जाना उपासना देवताहरू पनि आफ्ना भावना बुझेर त्यही अनुसार गर्थेन पो सबैको कल्याण हुन्थ्यो एउटाले बोनस भन्छ अर्काले बिग्रोस् भन्छ भने त भन्दैन यहाँ जसरी पार्टीले देश चलाउनु हुँदैन पार्टीको एउटै विचार हुन्छ नेपालको त्यसरी यसले एकताको सन्देश दिएको छ सहना भगवती सहनो भगवत सहनो भुनक्ति सह वीर्य गरेर पछि सुतेर खाने ठाउँलाई कसले पार्छ गर्नुपर्ने बहादुरी गर वीर्य गर पराक्रम गर अनि हाम्रो बिचमा महाविद्विषा भई हामी एकअर्काको झगडा नगरौँ यी सद्भावनाको प्रतीक धेरै कुराहरू छन् विश्वको कल्याणका लागि त्यसैले विश्व संस्था युनेस्कोले युनिसेफले अथवा संयुक्त राष्ट्रले सबैले संस्कृतलाई विशेष ध्यान दिएको छ 1929मा फरवरी 27मा युनेस्कोले एउटा पास गरेको छ प्रस्ताव सर्वसम्मत
त्यो के थियो भने संसारको सबै बालबालिकालाई रामायण महाभारतका कथा पढाउनु भनेर सुरु गरेका थियौँ। त्यो सुरु भएको पनि हो। अब यी धेरै कुरा छन्, पढ्नेले बुझ्नेले बुझ्छन्, अरूले बखान गरे मात्रै छन्, पाएका छैनन् भनेर है। आत्मसन्तोष त होला, पछि मरेर लङ्कुट पसार सजिलो पर्ला, यस्तो कुरा हो। ध्यान दिनुपर्छ। यहाँले ज्वरो किलो प्रतिष्ठानको माध्यमबाट जुन संस्कृतको प्रचार प्रसारको लागि प्रयत्न गर्नुभएको छ, त्यो प्रतिष्ठानसँगै एउटा मुडीलाई सबैले मुडी नै भन्नुपर्ने हुन्छ। सबैले राम्रो काम गर्नुभएको छ। यहाँहरूलाई परिवार सबैले अनि गरेर बोल्नु पर्छ। औषधि सरस्वती शिवरामयस्तर कृपया सर्वे सावधाना भवन्तु। ये बालका बालिका सन्ति ते अपि सावधाना भवन्तु। अत्र कार्यक्रमस्य अन्तिमचरणो वर्तते। समादरणीयाः सम्मान्याः गुरुकरणाः विद्यावारिधयः प्राध्यापकाः ऋषिरामपोखरेलमहाभागाः जरकिलो महाअभियानस्य तथा अस्य संस्कृतदिवसस्य च सङ्कल्पकर्तारः जरकिलो प्रतिष्ठानस्य अध्यक्षाः काठमाडौँ विश्वविद्यालयस्य प्राध्यापकाः विद्यावारिधयः निर्मलमणि अधिकारी महोदयाः तथा च अत्र उपस्थितेषु विद्यानाथ कोइरालामहाभागाः नवराजकट्टेलमहाभागाः तथैव काठमाडौँ विश्वविद्यालयतः रामचन्द्र पौडेलमहाभागाः तथैव आदरणीय गुरुवरः जीवन अधिकारी महोदयाः तथैव गोविन्दशरणमहाभागाः तथैव अत्र दुर्गाप्रसाद पौडेलमहाभागाः अन्ये च अत्र ये उपस्थिताः सन्ति तेषां सर्वेषां सम्बोधनं कृत्वा अग्रे सम्प्रति संस्कार संस्कृत्योः साम्प्रतिक स्थितिः कीदृशी वर्तते। प्राचीनभाषासु सर्वप्राचीना संस्कृतभाषा सर्वासां भाषाणां जीवनदायिनी स्वमहिम्ना जीवन्ति समस्तमपि वाङ्मयं निजविभूतिभिः जीवयन्ति जगति इह विराजत इत्यत्र नास्ति वैमत्यम्। नेपाल भारतादि प्रमुख देशेषु देशान्तरेषु जर्मनी अमेरिकादिषु देशेषु स्थितेषु बहुषु विश्वविद्यालयेषु संस्कृतसम्बद्धाः विभागाः सञ्चालिताः सन्ति। तत्र च संस्कृत वाङ्मय निहिता विविधविषयाः पाठ्यन्ते। विगत दशवर्षाभ्यन्तरे भारते सप्त संस्कृत विश्वविद्यालय तथा च भारत सर्वकारस्य संरक्षणे विश्वविद्यालयद्वयं च केन्द्रीय संस्कृत संस्थानरूपेण स्थापिताः सन्ति। भारतस्य उत्तराखण्डे हिमाचलप्रदेशे च संस्कृतं जने जने युहाग्रभागे तिष्ठतु सर्वे जनाः संस्कृतं वदन्तु इति अभियानानुसारेण संस्कृतं द्वितीयराजकीयभाषाया स्थाने संस्थाप्य तद्राज्यस्य द्वितीयस्तरीय भाषारूपेण समाविष्टमिति। नेपालेपि संस्कृतसम्बद्धाः बहुविधकार्यक्रमाः सञ्चालिताः सन्ति। संस्कृतसंस्कृत्योः प्रेम्णा जनाः अकारणम् अनेकानि गुरुकुलानि सञ्चालयन्तः सन्ति। कुत्रचित् स्थानीयसर्वकारेण अपि संस्कृतसंस्कृतिक्षेत्रेषु नेपालसर्वकारेण निर्मितः संस्कृतपाठ्यक्रमः सञ्चालितः अस्ति इति मुदावहो विषयः। अस्मिन्नेव वर्षे नेपाले विश्वसंस्कृतसम्मेलनं भव्यरूपेण समायोजितं यत्र संस्कृतज्ञाः समागताः। मान्यः सभासदः गुरुमुखात् वेदाध्ययनम् आरोद्धुं यो दिवसः प्रथमं परिकल्पितः स एव संस्कृतदिवस इति विज्ञेयम्। स्वकीयभाषा संस्कार संस्कृत्यादिर्मूलं स्वरूपं सर्वैर्विज्ञेयं तत्संरक्षणेन निजपरिचयोऽपि संरक्ष्यते। तदर्थं च सर्वैर्मूलम् अन्वेष्टव्यं रक्षणीयं च इति निश्चित्य नेपाले जरकिलो नामकं महाअभियानम् आराष्टं सञ्चाल्यमानमस्ति। तद् अभियानस्य अङ्गत्वेन
एव समेषां मानवजातीनां मूलं संस्कृतम् एव इति निश्चित्य जरकिलो प्रतिष्ठान नेपालस्य आह्वाने पञ्चसप्तति उत्तर 2000 वैक्रमाब्दात् विश्व संस्कृत दिवसः कार्यक्रमः प्रतिवर्षं समायोज्यमानः प्रवर्तते। अद्यतन कार्यक्रमः अष्टम इति। अस्य उद्देश्यम् अस्य कार्यक्रमस्य मूलम् उद्देश्यं संस्कृतेः निहितानां व्यावहारिक सामाजिक सैद्धान्तिक स्थूलातिस्थूल सूक्ष्मातिसूक्ष्म विज्ञान परम विज्ञानानां संस्कृतानुप्राणित जीवनदायिनी शक्तिसम्पन्नानां सुसंस्कृत जीवनानाम् अनुशीलनेन संस्कार संस्कृत सम्बद्ध विशुद्ध दृष्टि परिपालने तत्सम्बद्ध विषयाणाम् अनुसन्धाने च वयं समर्था भवेम इति आशास्यते। सम्मानं ज्ञानवृद्ध वयोवृद्धः प्रबुद्धः संस्कृतसेवापरायणेषु तमपि एकं नैष्टिकं च संस्कृतविद्वद्वरेण्यम् अन्वेष्य तदीयं विशदं संस्कृतविद्या संरक्षण सम्बद्धविषयकं विशिष्टं योगदानम् आलक्ष्य गुरुसम्मानस्य कार्यक्रमः समायोज्यते विश्व संस्कृतदिवसावसरे इति विज्ञानतरमेव। तस्मिन्नेव क्रमे अद्यतनदिवसे 63 वर्षात्मके अपि वयसि सन्ततम् अश्रान्ततया संस्कृतस्य उत्थाने कृतभूरिपरिश्रमाः साम्प्रतमपि कार्यसम्पादनरताः वेदमूर्तयो गुरुचरणाः प्राध्यापक डाक्टर ऋषिराम पोखरेल महाभागाः सम्मान्यन्ते। अत्र सम्मानिताः सन्ति। गुरुचरणानां योगदानस्य सापेक्षतायाम् अस्मद्भिः प्रदत्तं सम्मानं न तथा महर्गं प्रतीयते, तथापि गुरुचरणैः यथा सहर्षम् एतत् स्वीकृतं तेन वयं धन्याः सञ्जाताः स्म, स्वयमपि गौरवान्विताः स्म इति च मन्यामहे। तथैव अत्र दरकिलो महाअभियानस्य तथा अस्य संस्कृतदिवसस्य सङ्कल्पकर्तॄन् दरकिलो प्रतिष्ठानस्य अध्यक्षान् काठमाडौँ विश्वविद्यालयस्य प्राध्यापक डाक्टर निर्मलमणि अधिकारी महोदयान् प्रति धन्यवादं व्याहरामि। येषां सङ्कल्पेन आह्वानेन च एषा संस्था सञ्चालिता। अस्या अनया संस्थया एषः कार्यक्रमः सञ्चालितः। तथैव समादरणीयान् सम्मानितान् गुरुचरणान् प्राध्यापक डाक्टर ऋषिराम पोखरेल महाभागान् प्रति धन्यवादं कृतज्ञतां च निवेदयामि। येषां समुपस्थित्या आशीर्वचनोपचोदिष्ट सभा शोभिता वयं च धन्याः स्मः। तथैव भाषा साहित्य मर्मज्ञान प्राध्यापक डाक्टर जीवन अधिकारी महाभागान् प्रति कृतज्ञतां निवेदयामि। यही ऋषिराम पोखरेल गुरुचरणानां सम्मानपत्रं निर्मितम्। तथैव तं सम्मानपत्रं येन वाचितं तं पोखरेल महाभागमपि अहं धन्यवादं ज्ञापयामि। तथैव जयतु संस्कृत संस्थायाः महासचिवान् प्राध्यापक डाक्टर नवराज पटेल महाभागान् प्रति धन्यवादं प्रकटयामि। ये संस्कृत संवर्धनाय कृतपरिश्रमाः सन्ति। तथैव अत्र उपस्थितेषु शिक्षाविद्रूपेण देशे प्रसिद्धान् कोइराला महाभागान् अपि धन्यवादं ज्ञापयामि। तथैव अत्र उपस्थितान् सर्वान् अपि धन्यवादान् ज्ञापयामि। अत्र अस्यां महनीयां विद्वत्सभायां समुपस्थितान् अभ्यागतान् संस्कृतप्रेमिणो महानुभावान् सर्वान् प्रति धन्यवादं निवेदयन् कृतज्ञतां च व्याहरामि। अत्र अस्माकम् अस्मिन् कार्यक्रमे समुपस्थित्या वयं कृतकृत्याः स्मः। तस्मात् सर्वान् प्रति धन्यवादं ज्ञापयामि। अत्र अस्माकं परम्परानुबद्धरूपेण सञ्चालित अयं कार्यक्रमः अत्रैव सम्पन्न इति च निवेदयामि। जयतु संस्कृतं। धन्यवादाः। इतः परं कार्यक्रमसमाप्तिपछि पनि खाजा जलपान र सानो तस्बिर पनि लिने कार्यक्रम भएको हुनाले सोही अनुसार गर्न अनुरोध गर्दछु। धन्यवाद।